एउटा महिलाले सिन्दुर पुस्नु परिरहेको छ एउटा बच्चो भएको छ उहाँहरूको संरक्षण कसले गर्ने अब खाने लाउने व्यवस्था कसरी गर्ने एउटा अभिभावक त नै गुमेको छ यस्ता हतियाराहरूले समाजमा अहिले प्रायोरिटी पाएको म भन्न चाहन्छु कहिले महिलाको हत्या कहिले अभिभा के अरे मैलाको हत्या छ भने कहिले वृद्धाको हत्या छ कहिले कसको हत्या छ हत्याले यहाँ मौलाएर गयो क्या हत्या चाहिँ त्यो भएको कारणले गर्दाखेरि कानुनले सम यस्ता अपराधीहरूलाई कुनै छुटको अवस्था नहोस् र यो घरबेटीलाई कानुनले हदैसम्म आजीवन कारावास दिनुपर्छ नभएदेखि यस्ता फेरि अर्को तपाईँको एक सब्सक्राइब हाम्रो लागि हौसला प्राप्त हुनेछ त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला नमस्कार मेरो नाम चाहिँ शान्ता दर्नाल मेची मेचीनगरपालिका वार्ड नम्बर सातमा मेरो घर पर्छ र म पेसाको रूपमा चाहिँ एउटा व्यवसायिक पेसा पनि गर्दछु र समाजसेवा एउटा जनप्रतिनिधि पनि हो वडा नम्बर सात यो घटना भनेको अति नै दुःखदायी अमानवीय घटना छ किनभने एउटा मानवले मानवलाई मारिरह मारिरहेको अवस्था छ यो भाडामा बस्ने कुरा आइरहेछ यहाँ जो कोही पनि अब व्यवसायिक ढङ्गले पनि कुनै जागिर खाने सवालमा पनि सहरतिर पसिएको हुन्छ र उहाँ पनि त्यस्तै भएरै सहर पस्नुभएको थियो होला अब यतिका दिनसम्म कतियौँ वर्षसम्म त्यहाँ बस्नुभएको होला र उहाँ घरबेटीकोमा पनि एउटा परि पारिवारिक रूपमै परिवार जस्तो भएर बस्नुभएको हुनसक्छ तर उहाँले यो अना अमानवीय व्यवहार देखाउनु भयो एउटा भाडाकै कुरालाई लिएर एउटा मान मानव दुर्व्यवहार गर्नु चाहिँ राम्रो कुरो होइन भन्न चाहन्छु म किनभने पैसा भन्ने कुरा सबैभन्दा पैसा ठुलो होइन भनिन्छ तर पैसा नभई पनि नहुने चिज हो तर यो कोभिडको महामारी चलिरहँदाखेरि विश्वभर नै यो महामारी चलिरहेको छ एकले एक, एक मानवले अर्को मानवलाई सहयोगको भावना राखिरहेको अवस्थामा यो हाम्रो देशमा यो काठमाडौँमा चाहिँ यस्तो दुर्घटना भएको छ यो निन्दनीय दुर्घटना हो यो हुनु हुँदैन थियो उहाँले अब आ, पछाडि भाडाको पैसा दिन सक्नुहुन्थ्यो होला उहाँ एउटा त घरबेटी हो नि त उहाँ एउटा अभिभावक पनि हो क्या घर भाडामा बस्ने व्यक्तिहरूको एउटा घरबेटी भनेको चाहिँ अभिभावक जस्तो पनि हुन्छ किनभने उहाँले चाहिँ यो भाडा दिएन भनेर उहाँलाई प्रहार गरेर मार्नुभन्दा पनि उहाँलाई के चाहिँ केही रकम सहयोग गरिदिनु भएको भए उचित हुन्थ्यो मान्छेले मान्छेलाई मार्नु भन्ने अधिकार प्राप्त त छैन तर पनि यो दुर्व्यवहार किन गर्नुभयो उहाँले अब यो एउटा परिवार यहाँ विचलित भइरहेको छ उहाँ एउटा महिलाले सिन्दुर पुस्नु परिरहेको छ एउटा बच्चो भएको छ उहाँहरूको संरक्षण कसले गर्ने अब खाने लाउने व्यवस्था कसरी गर्ने एउटा अभिभावक त नै घुमेको छ अब यो अभिभावक त त्यो घरबेटीको कारणले घुम्यो अब मैले चाहिँ यो सामाजिक सञ्जालतिर रा, हेरिराख्दाखेरि हत्या चाहिँ कसरी भइरहेको छ भने कुन त धेरै तिर्नुपर्ने अवस्था पनि छैन पैसा नि अब उहाँले भाडा तिन हजार भनिराखेको छ अब यो तिन हजारको कारणले नै एउटा यो विपन्न वर्ग गरिब यसलाई जे गरे पनि हुन्छ भने जस्तो लागेको पनि होला र आवेशमा आएर उहाँले विवाद गर्दा गर्दै आवेशमा आएर त्यसरी हत्या गर्नुभयो होला यो हत्याले त उहाँलाई पनि दुर्घटना निम्त्यायो नि त राम्रो कुरो त भएन अब उहाँले पनि आजविन कारावास बस्नु पर्ने भयो परिवारले पनि सामाजिक तिरस्कार भोग्नु पर्ने भयो घरबेटी भएँ भन्दैमा अब एउटालाई हत्या त गरियो उहाँको जीवन त गयो तर उहाँलाई पनि मानसिक टर्चर त भयो नि उहाँ त एउटा अब हत्या गर्नुभयो आजीवन कारावास बस्नु होला परिवारलाई चाहिँ मानसिक टर्चर हुने भयो अब उहाँहरूले पनि हत्याराको सन्तान भनि भनी माग्नु पर्ने भयो अब छोरा होलान् छोरी होलान् परिवारका अन्य सदस्य धेरै पारिवारिक ढङ्गले बस्नुभएको होला आफन्तजनहरू होलान् त फलानाको हत्याराको सन्तान भनी पर्ने उहाँको कारणले भयो क्या अनि यो काठमाडौँमा अर्को कुरा चाहिँ के भन्छु भन्न चाहन्छु भने म कहिले घरबाट गला तिहार निकालिरहेको हुन्छ कहिले भाडा दिएनस् भने यसो गर्छु उसो गर्छु भने भनिरहेको हुन्छ अब आम्दानी छैन अहिले यो महामारीमा मान्छेलाई पेट पाल्नै गाह्रो भइराखेको बेला भाडा तिर्ने त कुरै आएन अब त वर्षौँदेखि बसेको मान्छेले एक दिन दिन्छ होला भन्ने मनस्थिति राखेर रा, उहाँहरूले सम्झिनुपर्ने आवश्यकता चाहिँ हो किन यस्तो गरिरहनु भएको छ घर भेटीहरूले सबैलाई आफ्नो परिवार जस्तो मानिरहनु पर्ने हो मानिरहनु भएको छैन एउटी महिला आज भाँडाकुँडा फालेर सडकमा हुन्छन् आज एउटा वृद्ध भाँडा तिर्न नसकेको अवस्थाले गलततिर निकालिएको हामी यहाँ चाहिँ सञ्जालहरूमा देखिरहेका छौँ र म चाहिँ यो के भन्न चाहन्छु भने दुःखदायी घटना हो यो यस्तो घर उहाँहरूको छ बाहिरबाट गएका व्यक्तिहरू हुनुहुन्छ अनेकौँ कारणले जानुभएको छ उहाँहरूले यो गएर उहाँहरूको गो, घरमा बसिदिनु भएन भने उहाँहरूको गो, घर पनि घर जस्तो हुन्न कि त्यो एउटा भूत बङ्गला भन्न चाहन्छु क्या म उहाँहरू मात्रै घर बनाएर के गर्नुहुन्छ त यसरी घरमा भाडामा बस्ने व्यक्तिहरूलाई कर्मश कर्मश गलत्याउँदै निकाल्दै कर्मश मार्दै गइयो भने उहाँहरूले घर बनाएको अर्थ त रहेन एक्लै बसेर त आम्दानी हुन्न होला तिन हजारको कुरा छ यो तिन हजार त मान्छेले हिँड्दै जाँदाखेरि चिया खर्च पनि हुन्छ क्या चिया खर्चमा पनि खर्च गरिन्छ अनि यस्तो बेलामा त्यो तिन हजारको लागि एउटा मानवको ज्यान गएको छ सम्पूर्ण काठमाडौँमा रहनुहुने सम्पूर्ण घरबेटी त्यस्तो नहुन सक्नु होला तर यो घटनाले चाहिँ के सन्देश जान्छ भने दिएन भने यसै गर्नुपर्ने हो कि भन्ने भान पनि हुनसक्छ होइन कतिपय नकारात्मक सोच भएका हुनुहुन्छ होला कतिपय सकारात्मक हुनुहुन्छ होला पहिले मान्छेले नकारात्मक सोच लिएर पनि हेपेर पनि त्यसो गर्न सक्ला यो त नराम्रो सन्देश गयो र अर्को कुरा के भन्न चाहन्छु भने अब एउटा अभिभा अभिभावक नै गुम्नु भएको छ अब उहाँका सन्तानहरू होलान् श्रीमती हुनुहुन्छ अब त्यो श्रीमतीलाई संरक्षण कसरी गर्ने के गर्ने अब त्यत्तिकै छोड्दिन पनि मिलेन होला अब राज्यले कतिपय घटनाहरू यसरी नै अहिले व्यवस्था भइराखेका छन् होइन कतिपय घटनाहरूलाई व्यवस्थाको तरिकाले हेरिएको छ अब यो घटनालाई पनि कसरी हेरिने हो तर ती महिलाले आज एउटा विधवाको रूप लिनु परेको छ अभिभावक त गुमेको छ उहाँलाई संरक्षण कसरी दिने कानुनले अब यसलाई चाहिँ राम्रोसँग उहाँहरूको संरक्षण अब कसरी गर्ने के गर्ने कतिसम्म गर्दा उचित हुन्छ के गर्दा उचित हुन्छ त्यो कुरालाई चाहिँ मध्यनजर गरिदिनु हुन पनि आग्रह गर्दछु गर म र अर्को कुरा के पनि भन्न चाहन्छु भने यस्ता हतियाराहरूले समाजमा अहिले प्रायोरिटी पाएको म भन्न चाहन्छु कहिले महिलाको हत्या कहिले अभिवा के अरे मैलाको हत्या छ भने कहिले वृद्धाको हत्या छ कहिले कसको हत्या छ हत्याले यहाँ मौलाएर गयो क्या हत्या चाहिँ त्यो भएको कारणले गर्दाखेरि कानुनले सम्म यस्ता अपराधीहरूलाई कुनै छुटको अवस्था नहोस् र यो घरबेटीलाई कानुनले हदैसम्म आजीवन कारावास दिनुपर्छ नभएदेखि यस्ता फेरि अर्को घरमा भाँडावाल मारिने छन् एकचोटि छुट दियो भने फेरि यसै गर्न पर्ने रहेछ भन्ने अवस्था दोहोरिन पनि सक्छ र कानुनले चाहिँ हदैसम्मको कारवाही गर्नुपर्छ भन्न चाहन्छु म यस्ता व्यक्ति समाजका एउटा कलङ्कित व्यक्ति नै हुन् यस्ता व्यक्तिलाई के चाहिँ गर्नुपर्छ भनेदेखि राज्यले पनि अहिले दण्ड दिने त्यस्तो छैन र थपक्क पक्रेर लाने अनि उहाँ लगेर सुरक्षित राख्ने यस्ता व्यक्तिहरूलाई अलिकति चाहिँ यातना चाहिँ दिनुपर्छ क्या अरूलाई दुख्दाखेरि कस्तो हुँदो रहेछ अरूलाई हत्या गर्दाखेरि कस्तोसम्म यातना भोगेछ त्यसले भन्ने महसुस हुनुपर्छ जस्तो मलाई लाग्छ हजुर हौस तपाईँको एक सब्सक्राइब हाम्रो लागि हौसला प्राप्त हुनेछ त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला